दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रूपा घिमिरे। दर्शकवृन्द, कोरोनाका कारण सम्पूर्ण अर्थतन्त्र अहिले प्रभावित बनेको छ। यस सँगसँगै अझ बढी प्रभावित बनेको छ पर्यटन क्षेत्र। त्यस अन्तर्गत पनि होटल क्षेत्र अझै बढी समस्यामा रहेको छ। आज हामी समग्र होटल क्षेत्र, यसमा परेको प्रभाव, व्यवसायी र मजदुरको लागि होटल सङ्घले गरेको प्रयासका बारेमा कुराकानी गर्नेछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ होटल सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाह। आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई। नमस्ते। हजुर, अहिले अब यो पहिलो लकडाउन पछिको लगभग यो 17 महिनामा होटल क्षेत्रमा समग्रमा कति प्रभाव पर्यो? के छ केही प्रारम्भिक? अब हजुर, हाम्रो त्यसको मूल्याङ्कनहरू भएको छ। अब एकदमै अप्ठ्यारो स्थितिमा छौँ। हाम्रो त लगभग शून्यको अवस्थामै हो नि। यसले अब होटलहरूको अब सरसफाइ गर्ने, अब हामीसँग अब विभिन्न इक्विपमेन्टहरू हुन्छ। इक्विपमेन्टको मेन्टेनेन्स गर्ने बाहेक अरू खास काम छैन। र केही होटलहरूले चाहिँ अब यो नेपाल सरकारको आह्वानमा क्वारेन्टाइन होटलको रूपमा केहीले चलाउनु भएको छ र केही रेस्टुरेन्टहरूले चाहिँ टेक अवे गर्न दिएको छ। त्यो बाहेक अरू त ठप्पै जस्तै छ, केही पनि छैन। हजुर, जस्तो अहिले ती प्रभावित अब व्यवसायी, मजदुर हैन, यो समग्र क्षेत्रलाई नै अब चलायमान बनाउनको लागि यहाँहरूको तर्फबाट, होटल सङ्घको तर्फबाट के कस्तो प्रयास भइरहेछ? यसमा धेरै गृहकार्यहरू भयो। अब यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय जुन हाम्रो सम्पर्कहरू, हाम्रो एजेन्टहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले नियमित रूपमा छलफल, अब विचार विमर्श, विभिन्न अभ्यासहरू भएको छ। यसमा नेपाल सरकारलाई पनि हामीले धेरै कुराहरू राखेका पनि छौँ। र अब मौद्रिक नीति आयो। अब जुन पूर्ववर्ती सरकारले पेस गरेको बजेट परिमार्जन हुने अवस्थामा छ। बजेटमा पनि केही कुराहरू आएको छ। अब हामीलाई चाहिँ अब जुन समस्या भयो, समस्या चाहिँ हाम्रो नेपालको मात्रै भएन, अन्तर्राष्ट्रिय समस्या भयो। अब पर्यटन उद्योग, होटल उद्योग भनेको अब अन्तर्राष्ट्रिय क्षेत्रबाट नै डाइरेक्टली रिलेसन भएको हुन्छ। अब त्यसले गर्दाखेरि अबका गाह्रो अप्ठ्यारा जे जस्ता भए पनि अगाडि कसरी बढ्ने भन्ने इम्पोर्टेन्ट छ। त्यसको लागि अगाडि कसरी बढ्ने भन्ने कुराहरूमा अब पहिलो कुरा चाहिँ त अब नेपाल सरकारले जुन यो पूर्ववर्ती सरकारले 10 दिनको पर्यटन काज भनेर निजामती कर्मचारी र बैंक लगायतका यो सङ्घ संस्था सङ्गठन, अब विभिन्न संस्थाहरूका कामदार कर्मचारीलाई 10 दिन पर्यटन काज भनेर घोषणा गरेको छ। अब त्यो पर्यटन काज 10 दिनको तलब पनि दिने र अनि त्यो 10 दिनको बिदा पनि दिने भन्ने जुन अवधारणा हो, त्यो अब लागू गर्न पाइएको खण्डमा त्यसले केही न केही चहल पहल पर्यटन क्षेत्रमा, अर्थतन्त्रमा नै ल्याउँछ। अब त्यसतर्फ चाहिँ हामीले पनि पहल गरिरहेछौँ। हुन त अब परिमार्जित बजेटलाई कुरिराखे पनि होला। अब त्यसको खास कार्यविधि बन्न सकेका छैन। कार्यविधि बन्यो भने हामी अगाडि बढ्न सक्छौँ, एउटा आधार हुन्छ। अब किनभने यो चालु आर्थिक वर्षको 1.5 महिना त बितिसक्यो। अब आज भदौ 15 गते। त्यसले गर्दाखेरि यसमा अलिकति छिटो गर्न पाएको खण्डमा हामी अगाडि बढ्थ्यौँ। समस्या के छ भने अब राजनीति वरिपरि देश घुमिरहेछ अहिले। अब नयाँ सरकार आएको छ। अब नयाँ सरकारले पनि अब मन्त्रीमण्डल विस्तार त छिटै हुन्छ होला। अब यतिर यो कार्यविधि अगाडि ल्याइदिएको खण्डमा हामीले केही काम गर्न सक्छौँ, एउटा। दोस्रो चाहिँ नि त्यही बजेटले अब 1 महिनाको लागि अन्तर्राष्ट्रिय पर्यटकहरूलाई चाहिँ नि अब फ्री भिसा दिने भनेर घोषणा गरेको छ। फ्री भिसा भनेको पैसाको रूपमा धेरै नहोला, तर त्यसले जुन अन्तर्राष्ट्रिय एउटा मेसेज गएको छ कि नेपालले चाहिँ अन्तर्राष्ट्रिय पर्यटकलाई स्वागत गर्न सुरु गर्यो भन्ने जुन मेसेज गयो, त्यो एकदम सकारात्मक हो। आजको दिनमा धेरै राष्ट्रहरूले अन्तर्राष्ट्रिय पर्यटकहरूलाई भित्राउँदैन, रोकेका छ। तर नेपालले त घोषणा गर्यो। यो कुराहरू हामीले हाम्रा सम्पर्कका राष्ट्रिय अन्तर्राष्ट्रिय अब हाम्रो एजेन्टहरूले सबैले हामीले जानकारी गराएका छौँ। उहाँहरू उत्साहित हुनुहुन्छ। उत्साहित कुन मात्रामा, कुन मानेमा भन्दाखेरि अब हाम्रो अक्टोबर नोभेम्बर जुन अब हाम्रो शरद ऋतु सुरु हुन्छ, हिउँद ऋतु सुरु हुन्छ, त्यसमा नेपाल भनेको एउटा यो अब ट्रेकिङ, माउन्टेनियरिङ गर्न आउने, जुन हिउँ नजिक जाने, प्रकृति नजिक जाने मान्छेहरूको लागि स्वर्ग हो। त्यस्ता मान्छेहरूको अब धेरै ठुलो सङ्ख्या त नहोला, तर केही हजार मान्छेले पनि इन्ट्रेस्ट देखाउनु भएको छ। उहाँहरूले ल्याउन पाइयो भने हामीले केहीमा हाम्रो अर्थतन्त्र लगायत पर्यटन क्षेत्रमा
केही मात्रामा हामीलाई राहत मिल्छ त्यतिर पहल गर्नु पर्यो। अब यसलाई पनि नीति नियमकै कुराहरू आयो। अब त्यो बेलामा भिसा उपलब्ध हुनु पर्यो, अन्तर्राष्ट्रिय फ्लाइटहरू हुनु पर्यो। र अब हामीले देखेकै छौँ केही सेलिब्रिटीहरू जस्तो अब हाम्रो कतारका बहरेनका राजकुमारहरू अहिले नै हालसालै अब यहाँ गुरुहरू हुनुहुन्छ देशमा आइरहनु भएको छ। उहाँहरूको भ्रमण त एकदम सफलतापूर्वक हामीले सञ्चालन गरेकै छौँ नि, हामीले नै गरे हो भने निजी क्षेत्रले नै गरे हो। त्यसबाट सिकेर हामीले अगाडि बढ्दाखेरि हामीले पर्यटन क्षेत्रलाई केही मात्रामा हामीले एउटा गति दिन सक्छौँ, त्यसमा लागिरहेछौँ। अब अहिले बाह्य पर्यटन चहल पहल नभएको अवस्था, बाह्य पर्यटकहरू नआएको अवस्था र आन्तरिक पनि सोचे अनुरूप चाहिँ जुन किसिमको चलायमान हुनुपर्ने चहल पहल नभएको अवस्थामा समग्र होटल क्षेत्रले आफूलाई कसरी चाहिँ धानिरहेको अवस्था चाहिँ के छ? धान्दाखेरि चाहिँ मैले भने अब अहिले त सरसफाइ गर्ने बाहेक अरू काम छैन। धान्ने चाहिँ कसरी भन्दाखेरि अब हाम्रो जुन कामदार कर्मचारी हुनुहुन्छ उहाँहरूको अब झन्डै 90% कामदार कर्मचारी काममा आइरहनु भएको छैन। उहाँहरू आफ्नो आफ्नो घरमा जानुभएको छ, आफ्नो जिल्लातिर जानुभएको छ र आफ्नो अब कर्म गरेर बसिरहनु भएको छ। त्यो लामो समय भइसक्यो, 17-18 महिना भइ नै सक्यो। अनि त्यसको लागि चाहिँ के भन्दाखेरि अब हामीले उहाँहरू र हाम्रो सम्पर्क नटुटोस् भनेर होटल सङ्घ नेपालले चाहिँ 2020मा पनि गर्यो, 2021मा पनि डिसेम्बरसम्म हामी त्यो गरिरहेछौँ कि होटलको स्तर अनुसार हामीले केही न केही एउटा रकम उहाँहरूको खातामा हालिदिइरहेछौँ। भनेको उहाँ र हाम्रो सम्पर्क चाहिँ अहिले नियमित छ। अब त्यस्तै जो मान्छे काममा आउनुहुन्छ, कामदार कर्मचारी चक्रीय प्रणालीमा बोलाउँछौँ। काममा आउने मान्छेहरूले अब आफ्नो काम गरेको अनुसारको खाइपाई तल पाइरहनु भएको छ। त्यसरी नै आजको दिनसम्म टिक्यौँ। अब यो त कति धेरै लामो टिक्न गाह्रो हुन्छ। अब अहिले एउटा रिसेन्ट एउटा अध्ययन भएको छ, त्यो अध्ययनले के देखाएको छ भने झन्डै 20% खास गरी साना मझौला होटेलहरू चाहिँ पलायन भइसकेका छन्, बन्द भइसकेका छन्। अब यही अवस्था अरू लम्बिनी हो, 5-7 महिना अरू जाने हो भने अरू धेरै होटलहरू बन्द हुन्छन्। जस्तो यहाँलाई थाहा नै छ कि जनयुद्धताका हाम्रो नेपालका ठुला नाउँ चलेका होटलहरू ब्लू स्टार, अब शेर्पा, नारायणी होटल बन्द भए। अब त्यो अवस्था त्योभन्दा अझ गम्भीर अवस्था आजको दिनमा छ। भनेको यसमा चाहिँ सबैजना मिलेर अब हामीले सबै आफ्नो आफ्नो क्षेत्रबाट काम त गरेका छौँ, तर हामी एउटा एकजुट भएर एउटा एकीकृत भएर हामीले काम गरेको खण्डमा, राष्ट्रिय नीति लिएर काम गरेको खण्डमा हामी अझ बढी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। सरकारको नीति तथा कार्यक्रम पनि विशेष गरी चाहिँ ठुला व्यवसायी लाई नै फोकस हुने गरेर राहत दिने हिसाबले चाहिँ आउने, तर साना होटल व्यवसायी र मजदुरलाई चाहिँ संरक्षण गर्ने हिसाबले चाहिँ नआएको भन्ने पनि आरोप छ, जसका कारण धेरै कर्मचारीहरू विस्थापित भएको भन्ने पनि कुरा छ। अब हाम्रो परिवेश नै कुरा गरौँ हैन। हाम्रो परिवेश कस्तो छ भने जो ठुलाबडा छन् जसको अलि पहुँच छ उहाँहरू लाभान्वित उहाँहरू पहिला हुन्छ, त्यो चाहिँ देखेकै कुरा हो। गएको वर्षमा नै हाम्रो अब यो आर्थिक नीति मौद्रिक नीतिमा यस्ता अब हाम्रो होटल क्षेत्र पर्यटन क्षेत्रलाई केही नीतिगत यो हाम्रो आर्थिक राहत दिने, अब सस्तो ब्याज दरमा दिने कुराहरू आथ्यो। त्यसबाट हामीले अवश्यक सफलता साना र मझौलाले पाउन सकेन। अझ काठमाडौँ बाहिरको त धेरै पाउँदै पाएन। त्यसले त्यो हिसाबमा तपाईँले भन्नुभयो होला। अब यसपालि चाहिँ त्यो नहोस् भन्ने हामीले सरकारलाई सजग गरिरहेका छौँ, राष्ट्र ब्याङ्कलाई पनि त्यो कुरा गरेका छौँ। तर अब भन्ने एउटा हुन्छ, गर्ने अर्को हुन्छ हाम्रो देशमा। अब हेर्दै जाउँ त्यसमा त अब हामी नै हो, त्यसपछि पछि लाग्नुपर्छ। हजुर, अब जस्तो सरकारले यो अति प्रभावित क्षेत्र भनेर व्यवसायीलाई हित हुने गरी विभिन्न कार्यक्रमहरू पनि अघि सारेको जस्तो कर्जा पुनर्तालिकीकरण होइन, त्यसको चाहिँ टाइम ग्याप राख्ने जस्ता कुराहरू पनि ल्याएको छ नि। अब यसले कतिको सम्बोधन गर्न सकेको छ यहाँहरूको मागलाई, समस्यालाई? अब नीति त आयो होइन, मौद्रिक नीति आयो, बजेट पनि परिमार्जित बजेट पनि आउँछ। त्यो नीति घोषणा भइसकेपछि त्यसलाई लागू गर्ने कार्यविधिहरू, त्यसको नीति नियमहरू, त्यसको प्रक्रियाहरू आउनुपर्छ। अब त्यो आउँदा चाहिँ अलिक ढिलो भइरहेको हुन्छ, निर्देशिकाहरू आउन ढिलो भइरहेको हुन्छ। त्यसले गर्दाखेरि अब मौद्रिक नीतिकै कुरा गरौँ, मौद्रिक नीति राष्ट्र ब्याङ्कबाट घोषणा भयो, त्यसको लागू गर्ने हामीले सम्पर्क गर्ने त हाम्रो ब्याङ्कहरू हो। राष्ट्र ब्याङ्कले त हामीसँग डाइरेक्टली डिल गर्दैन। हाम्रो ब्याङ्कहरूसँग चाहिँ प्रष्ट रूपमा निर्देशिका के हो, अब प्रक्रिया के हो, कार्यविधि के हो, अझ पनि प्रष्ट रूपमा आइरहेको छैन। त्यो चाहिँ हाम्रो भनाइ के भने यो दसैँ तिहारसम्म नलम्बियोस्, किनभने यो एकदमै स्थिति कस्तो छ भने आजको दिनमा अब हामी एकदम असामान्य स्थितिमा
अगाडि बढिरहेछौँ। जस्तो अब सङ्क्रमण छ, हाम्रो नेपालीको जीवज्यान बचाउने सबैको कर्तव्य हो। अब सरकारले स्वास्थ्य क्षेत्रमा चाहिँ अब यो CCMC लगायत अनि यो अब सङ्क्रमणकालीन नीति नियम अब ऐनै तर्जुमा गरेर काम गरिरहेछ। असामान्य स्थिति छ, तर जति पनि नीति नियम अब हाम्रो घोषणा भएको छन्, अब हाम्रो ऐन कानुनहरू छ, त्यो चाहिँ सामान्य अवस्थामा जसरी डिल गरिन्थ्यो नि, सामान्य अवस्थामा बनेको नीति नियम कानुन अनुसार हामीले काम गरिरहेछौँ। तर स्थिति चाहिँ असामान्य छ भनेको बिचमा अलिकति बिचमा मेल खाइरहेको छैन। हाम्रो भनाइ के भने यो अविलम्ब जुन कुरा घोषणा गरिन्छ त्यो लागू हुनु पर्यो। म तपाईँले सानो एक्जाम्पल दिउँ, अब यो बजेटले चाहिँ नि 10 दिनको पर्यटन काज भनेर घोषणा गरेको छ। 1 महिनाको लागि बाह्य पर्यटकलाई 1 महिनाको फ्री भिसा दिने भन्ने जुन घोषणा मैले निवेदन गरेँ, त्यो आजसम्म लागू छैन, त्यसको कार्यविधि नै तयार छैन, त्यसको परिपत्र नै जारी भएको छैन भनेपछि अब घोषणा चाहिँ गर्ने चुप लाएर बस्ने गरेर त भने होइन होला। असामान्य परिस्थितिमा अलिकति सामान्य तौर तरिकाले काम नगरेर अलिकति 24 आवर्सै काम गरौँ न। हाम्रो देशमा हामीले देखाए पनि छौँ नि, ऊ अब हाम्रो अध्यादेशहरू त रातारात आएर भोलिपल्ट लागू नै भइसकेको हुन्छ। आर्थिक क्षेत्र पनि त्यस्तो आवश्यक छ, गर्नु पनि त्यो चाहिँ अब नयाँ सरकारले त्यसमा हेरिरह होला भन्ने हाम्रो आशा हो। हजुर, जस्तो यो नीति नियम बने पनि अन्तर मन्त्रालय बीच, सरकारी निकाय बीच चाहिँ समन्वय नभएर पनि बाधा अवरोध आएको भन्ने हो। पक्का। अब त्यस्तो हामी चाहिँ पर्यटन मन्त्रालय, हाम्रो तालुकदार मन्त्रालय भयो, पर्यटन मन्त्रालयले जुन नीति नियम जारी गर्छ हामीले पालना गरेर हाम्रो होटल चलाउँछौँ। अब पर्यटन मन्त्रालयले के भन्छ भने अब WHO को रिकमेन्डेसनमा हेल्थ प्रोटोकल जारी गरेको छ नेपाल सरकारले। हाम्रो होटल सञ्चालन गर्दाखेरि त्यो हेल्थ प्रोटोकल पालना गरेर हामी होटल सञ्चालन गर्ने हो। तर त्यो कुराहरू स्वास्थ्य मन्त्रालयबाट कहिलेकाहीँ बाधा, अब त्यो पुरा रूपमा त्यो अब त्यसलाई सपोर्ट गरिरहेको देखिँदैन, गृह मन्त्रालयबाट सपोर्ट भइरहेको हुँदैन भनेको एक अर्काको मन्त्रालयहरू बिच नै सामञ्जस्य देखिँदैन भनेको। मैले अहिले त्यसैले भनेको एउटा राष्ट्रिय नीति हामी अगाडि कसरी बढ्ने हो, आर्थिक रूपमा अब उद्योग व्यवसाय कसरी सञ्चालन गर्ने भन्ने कुरा एउटा राष्ट्रिय रूपमा एउटा यसो गर्ने भन्ने एउटा कार्यविधि कार्यनीति आएको खण्डमा हामी सबैलाई काम गर्ने सहिलो हुन्थ्यो। नत्र हामीले अब 24 आवर्स यसैमा लागेका छौँ, हाम्रो त अब रोजीरोटी नै यही भयो। हामीले आफ्नो आफ्नो काम सबैले गरेका छौँ, तर हामीले गरेको कामले फल पाइरहेको छैन। किन त लागू नै हामीले गर्न गाह्रो हुन्छ। हामीले भनेको अब स्वास्थ्यले नमान्ला, हामीले भनेको अब पर्यटन हाम्रो गृहले नमान्ला, यस्तो कुराहरू छ। हजुर, अब जस्तो अन्तर्राष्ट्रिय समुदाय भनौँ न, विशेष गरी अमेरिका, युरोपियन कतिपय कन्ट्रीहरूले चाहिँ नेपाललाई चाहिँ कोरोना सङ्क्रमणको हिसाबले रेड जोनमै राखिरहेको अवस्था छ। यो अवस्थामा अब पर्यटकहरूको आउने चाहना कस्तो पाउनु भएको छ, तयारी छन् कि छैनन्? अब यो हटाउनको लागि चाहिँ के गर्नुपर्छ सरकारको तर्फबाट चाहिँ? मैले एकछिन अगाडि भने अब नेपालमा यो अक्टोबर, नोभेम्बर, डिसेम्बरमा आउने धेरै मान्छेहरूले नेपाल आउन चाहेका छन्। अल्पाइन एक्टिभिटी गर्नलाई, माउन्टेनियरिङ गर्ने, हिमाल चढ्ने मान्छेहरूले। अब उहाँहरूको हामीलाई सोधपुछ इन्क्वायरी स्ट्रङ छ, तर त्यो बेलामा के नीति हुन्छ त भन्ने कुराहरू एउटा पक्ष रह्यो। अर्को पक्ष तपाईँले भनिएका जस्तै ट्राभल एडभाइजरी नेपाललाई छ। ट्राभल एडभाइजरी भनेको रेड जोन हो। अब अमेरिका, युरोपियन युनियन लगायतका मुलुकहरूले अब आफ्नो नागरिकलाई चाहिँ नेपाल नजानु, नेपाल चाहिँ रेड जोनमा छ भनिरहेछ भनेको। अब त्यो त्यस्तो अवस्थामा के हुन्छ भने इन्टरनेसनल इन्सुरेन्स नगरिकन कोही मान्छे आउँदैन, मेडिकल इन्सुरेन्स, ट्राभल इन्सुरेन्स नगरिकन। ट्राभल इन्सुरेन्स, मेडिकल इन्सुरेन्स जारी गर्न नै गाह्रो हुन्छ जब त्यो रेड जोनमा ट्राभल एडभाइजरी छ भनेर। हाम्रो डिप्लोमेटिक मिसनहरूले, हाम्रो एम्बेसीहरूले यो कुरामा पहल गर्नु पर्यो। किनभने ट्राभल एडभाइजरी 6 महिना अगाडि आएको कुरा थियो। 6 महिना अगाडि हामी कहाँ डेल्टा भेरिएन्ट थियो र हामी कहाँ यो खोपको मात्रा पनि भर्खर सुरु भएको थियो, त्यो एकदमै व्यापक रूपमा भइसकेका थिएन। आजको दिनमा त हाम्रो खोपको मात्रा व्यापक भइसकेका छ। झन्डै 1/3 हाम्रो नेपाली नागरिकले खोप पाइसकेका छन्। अवस्था त सुध्रेको छ नि। खोप पाइसकेपछि अब हाम्रो यो सङ्क्रमणबाट धेरै हदसम्म बचिन्छ भन्ने कुरा प्रमाणित भइसकेको छ संसारभरिमै। भनेको हामीलाई ट्राभल गर्नलाई हामीलाई के भएको छ भने एउटा विश्वास त बढेको छ नि। अब अहिले फेरि के भन्ने, अहिले संसारभरि के देखाएको छ भने एउटा ट्रेन्ड V2V भनिन्छ। V2V भनेको जो हाम्रो पर्यटकहरू विदेशबाट जो पर्यटक आउनुहुन्छ उहाँहरू पनि भ्याक्सिनेटेड हुनुहुन्छ, पुरा मात्रामा भ्याक्सिनेसन लगाएर आउनुहुन्छ। हाम्रा कामदार कर्मचारी जसले उहाँहरूलाई सेवा गर्छ, होटेलका कर्मचारी कामदार पनि भ्याक्सिनेसन लगाइसकेका हुनुहुन्छ पुरा मात्रामा। भनेको एउटा भ्याक्सिनेसन लगाइसकेका मान्छेलाई अर्को भ्याक्सिनेटेड मान्छेले सेवा दिँदाखेरि त
त्यो माहौलै अलिकति परिवर्तन इम्प्रुभमेन्ट भएको छ। यसलाई हामीले अगाडि बढेर नै अब दुःखका दिनहरू मात्रै हेरेर हुँदैन, सुखका दिनहरू हामीले हेरेर प्लान गरेर V2B ले गर्दाखेरि एउटा राम्रो नयाँ एउटा सुरुवात भएको छ, त्यसमा हामीले अझ क्याच गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। अब पर्यटन क्षेत्रलाई सँगसँगै अझ होटल क्षेत्रलाई पनि अब चलायमान बनाउनलाई तत्काल सकिन्छ सकिँदैन के छ? सकिन्छ भने कुन मोडालिटीबाट जानुपर्छ? हाम्रो मागे के छ भने हामी सधैँ यसरी बन्दाबन्दी राखेर हुँदैन, काम गर्न दिनु पर्यो, नत्र हामी पलायन हुन्छौँ हैन। त्यसले गर्दाखेरि अब रोग पनि छ, भोग पनि छ। भोग पनि त टार्नु पर्यो नि, भने काम गर्न दिनु पर्यो। भनेको अब संसारभरिले आज बेस्ट प्र्याक्टिसहरू हेरौँ न हामी, संसारभरिका बाह्य मुलुकका देशहरूले अब यो हेल्थ प्रोटोकल पालना गरेका छ। कोरोना संक्रमणलाई बचाउने किसिमको हेल्थ प्रोटोकल जुन बनाएको छ संसारभरि नै त्यही हो, हामीले पनि त्यही गर्छौँ। त्यसलाई पालना गर्नु पर्यो र काम गर्न दिनु पर्यो। अब भनेको एकैचोटि ठुलो मात्रामा हामीले एक्सपेक्ट पनि गरेका छैनौँ। पहिलो पाइला, दोस्रो पाइला, तेस्रो पाइला चाल्दै चाल्दै जाने त हो नि हामी पनि। आज अब 1 कोष हिँड्छौँ, भोलि 10 कोष हिँड्नुला, पछि 20 कोष हिँड्नुला, त्यसरी जाने हो। सुरुवात गरिदिनु पर्यो। सुरुवातको लागि मैले भनिहालेँ, पर्यटन डोमेस्टिक टुरिज्म एकदमै पोटेन्सियल छ देशमा। त्यसको लागि चाहिँ अब सरकारले 10 दिनको पर्यटन काजै घोषणा गरिसकेका छ र अब आउने अटममा चाहिँ बाह्य विश्वका अन्तर्राष्ट्रिय पर्यटकहरू पनि नेपाल आउने चाहना राखिरहनु भएको छ। त्यसलाई चाहिँ सम्बोधन गर्ने किसिमले CCMCलाई नै भन्छु म त। CCMCमा सबै निकायका प्रतिनिधित्व भए हुनाले CCMCले यसलाई निर्णय गरेर सरकारले सिफारिस गरिदिएको खण्डमा हामी सरकारले यसमा एउटा राष्ट्रिय नीति यसरी अगाडि बढिन्छ भनिदिएको खण्डमा हामीले काम सुरु गर्न सक्छौँ र बिस्तारै बिस्तारै अगाडि बढ्ने जाने हो। अब यसरी सधैँ यसरी बन्दाबन्दी गरेर बस्न सकिँदैन। हजुर, जस्तो अघि यहाँले अलिकति खोपको पनि कुरा गर्नुभयो। अहिले कोरोना विरुद्धको खोप दिने एउटा कार्यक्रम सञ्चालन भइरहेछ, अभियान जस्तो पनि छ। यो होटल व्यवसायी अनि श्रमिकहरूको पहुँचमा चाहिँ खोप कतिको पुगेको छ, कतिले पाए? अब खोपको हामी सुरुदेखि नै यसमा लागिरहेछौँ। अब एउटा विडम्बना नै भनौँ, अब हामी चाहिँ अब अरबौँ रुपियाँ हामी कर तिर्छौँ, तर हामी चाहिँ नि होटल क्षेत्र चाहिँ प्राथमिकतामा परेन हामी सुरुमा, तर हामी भन्छौँ त गऱ्यौँ। अब अहिले कति चाहिँ अब उमेर समूहको हिसाबले अब आफ्नो अब एप्रोचको हिसाबले धेरै हाम्रो होटल सेक्टरका मान्छेहरूले केही न केही खोप पाउनु भएको छ। काठमाडौँभन्दा बाहिर अझ समस्या छ। यसमा हाम्रो स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य राज्य मन्त्रीजीले हाम्रो निवेदन रेगुलरली भनिरहेछौँ कि हामीलाई पनि प्राथमिकता पाएर हामीले खोप दिनु पर्यो। खोप नदिकन अगाडि बढ्न सकिँदैन। मैले भनिहालेँ V2B को कन्सेप्ट छ अहिले। अब यसमा त अब आशा गरौँ अब खोपहरू पनि आइरहेछ, यसमा हामीले राम्रै होला। हजुर, अब यो कोरोना सङ्क्रमण कहिले ठ्याक्कै साम्य हुने भन्ने चाहिँ एउटा अनिश्चित नै भनिरहेछ। अब यो अवस्थामा यो अनिश्चितताकै बीच यो क्षेत्रलाई चलायमान बनाउनलाई के कस्ता उपायहरू छन्, के देख्नु भएको छ यहाँको? कोरोना त तुरुन्तै यो अब निर्मूल हुने सम्भावना कमै संसारले पनि त्यही भनिरहेछ। अब यसलाई एउटा अर्को रोगको रूपमा हामी कहाँ त सयौँ रोग छ नि मानव जातिले फेस गर्नुपर्ने, यसलाई रोगको रूपमा लिएर यसलाई सङ्क्रमणका उपायहरू अब हामीले सुरुमा आउँदाखेरि हामी अन्यल थियौँ, के गर्ने कसो गर्ने थियो नि हामीलाई। त्यो त हामी अभ्यस्त भइसकेका छौँ। अब हामीले त आफ्नो बचाउने किसिमले त हामी काम गरेका छौँ। त्योभन्दा माथि हामीलाई भ्याक्सिनेसन भइसकेका हुनाले अब आफ्नो स्वास्थ्य सङ्क्रमणलाई अब सुरक्षालाई पुरा ध्यान दिएर काम सुरु गर्ने हो। यसमा अब मैले भनिहालेँ डोमेस्टिक टुरिज्म अगाडि बढाउने र अब आउने अटम सिजनको लागि जुन अब माउन्टेनियरिङ ट्रेकिङ गर्न आउनेहरूलाई खुल्ला गरेर केही मात्रामा हामीले उहाँहरूलाई ल्याउने र अनि अब त्यसले चाहिँ सरकारले पनि आफ्नो अब धेरै सरकारी निकायहरूले सभा सम्मेलन गर्न रोकिरहेछ। अहिले उहाँहरूको सभा सम्मेलन गर्ने धेरै डिमान्डहरू हुन्छ, आवश्यकताहरू हुन्छ। त्यसलाई पनि बिस्तारै खोलिदिने 25 जनासम्म त सरकारले खोलिदिएकै पनि छ। किनभने अब डोमेस्टिक टुरिज्मले ठुला होटलहरूलाई सम्बोधन गर्न सक्दैन। ठुला होटलहरू चाहिँ अब हाम्रो डोमेस्टिक टुरिज्मको रुजाइमा पर्दैन। अब ठुला होटल चलाउनु पनि पर्यो, आवश्यक छ। ठुला होटलको झन् ठुलो लगानी हुन्छ। उहाँहरूलाई चाहिँ यो सभा सम्मेलन गर्ने छुट दियो भने सभा सम्मेलन गर्दाखेरि केही न केही व्यवसाय बढ्न सक्छ। त्यसकारणले अब हामीसँग जम्मै अध्ययन प्रशस्त अनुसन्धानमा आधारित अध्ययनहरू हामीसँग छ। त्यो हामी सरकारलाई हामीले प्रस्तुतै गरेका छौँ, पेशै गरेका छौँ। त्यसमा क्रमिक रूपमा सरकारले त्यसमा हेरिदिएर त्यसमा निर्णय गरेको खण्डमा राष्ट्रिय नीति कार्यनीति तयार हुन्छ र हामी सबैले काम गरेर अगाडि बढेर यो अवस्थाभन्दा हामी सफलता पाउन सक्छौँ भन्ने नै हाम्रो भनाइ हो। हजुर, अब यो होटल क्षेत्रलाई
उकास्नको लागि अन्य क्षेत्रसँगको समन्वय आवश्यक छ कि छैन? छ भने जस्तो निजी क्षेत्र र सरकारी क्षेत्रको के कस्तो सहयोग हजुर आवश्यक हुन्छ? अब पर्यटन क्षेत्र आफैमा पूर्ण रूपमा अगाडि बढ्नलाई भन्दा पनि अब धेरै सबै क्षेत्रको सहयोग चाहिन्छ। जस्तो अब नेपाल आउनलाई एयरलाइन कम्पनीहरू, अब भित्र देशभित्र अब यता ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि ट्रान्सपोर्ट, किसानहरू, अब ब्याङ्क, इन्सुरेन्स, टेलिफोन सबैको केही न केही रोल त भइहाल्छ। त्यो मानेमा नेपाल अब पर्यटन क्षेत्रले सबै क्षेत्रमा आर्थिक गतिविधि पनि बढाउन सहयोग गर्छ। त्यसले गर्दाखेरि मैले बारम्बार त्यही नै भनिरहेको छु कि एउटा राष्ट्रिय नीति कार्यनीति हामी अगाडि कसरी बढ्छौँ, उद्योग व्यवसाय पर्यटन लगायत उद्योग व्यवसाय कसरी अगाडि बढ्छ भन्ने कुरा निश्चित रूपमा एउटा कार्यनीति कार्यविधि बनेको खण्डमा त्यो सबै क्षेत्रबाट त्यो पालना हुन्छ। त्यो अब सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार सबै मन्त्रालयहरूले पालना गर्छन्। त्यो गरेपछि अगाडि बढ्न सजिलो हुन्छ। काम त हामीले गरि नै रहेछौँ, सबै क्षेत्रले आफ्नो आफ्नो काम त गरिरहेछौँ, तर समन्वय छैन, त्यसको अब टिमवर्क नभए हुनाले हामीले भनेको काम कहिले प्रभावकारी हुन्छ कहिले हुँदैन। त्यसले गर्दाखेरि प्रभावकारी रूपमा कार्यान्वयन गर्नलाई सबै क्षेत्रको साथ सहयोग भयो भने हामीले आजको भन्दा बेटर रिजल्ट पाउँछौँ। त्यो गर्न सकेन भने धेरै हाम्रो अर्थतन्त्र थला बस्छ। थला बसेपछि उठ्न निकै गाह्रो हुन्छ। तत्काल चाहिँ के गर्नुपर्ने छ? तत्काल होइन, त्यसमा त नेपाल सरकारले कति घोषणा गरिसकेका छन् नि। मैले उदाहरणको लागि नै भनिरहेको छु कि अब 10 दिने पर्यटन काज, अन्तर्राष्ट्रिय पर्यटकलाई 1 महिनाको फ्री भिसा, यो कुराहरू नै लागू गरिदिएको खण्डमा यसले नै केही न केही हाम्रो अर्थतन्त्र चलायमान गर्न सकिहाल्छ। सरकारले घोषणा गरेको मौद्रिक नीति, अब सरकारले अब जुन अब परिमार्जित बजेट आउँछ, बजेटले धेरै कुराहरू पर्यटन क्षेत्रलाई विकास गर्नलाई, होटल क्षेत्रलाई विकास सम्वर्धन गर्नलाई कुराहरू ल्याएको छ। त्यसको लागू गरिदिनु पर्यो। हाम्रो देशमा के देखिन्छ भने नीति नियम त घोषणा हुन्छ, त्यसको लागू गर्ने एउटा संयन्त्र जुन हुन्छ नि, त्यसको अब लागू भयो भएन लेखाजोखा गर्ने संयन्त्र नै हाम्रो देशमा रहन्छ। त्यो महिना दिनमा सरकारले घोषणा गरेका कुराहरू लागू भयो कि भएन, लागू गर्दाखेरि पनि कति कुरा नीति नियमले नै बाध्य रोकिरहेको हुँदो रहेछ, त्यसमा रोकावट गरे हुँदो रहेछ। अब यो अब बाधा अड्कन फुकाउँदै अगाडि बढेको खण्डमा चाहिँ हामीले धेरै कुराहरू गर्न सक्छौँ। भनेको एउटा संयन्त्र नै खडा गरेर त्यसमा निजी क्षेत्रको प्रतिनिधित्व पनि राखेर काम गर्न पाएको खण्डमा हामी त्यसको भुक्तभोगी त हामी हो नि। हामीले सरकारलाई साथ सहयोग पनि दिन्छौँ, होस् टाइममा हैसियत पनि गर्छौँ र हाम्रो दुःख, हाम्रो गाह्रो अप्ठ्यारो पनि सरकारलाई बताउँछौँ। अनि एउटा देशले एउटा राम्रो प्रतिफल पाउँछ भन्ने हाम्रो आशा हो। यहाँहरूको माग र जुन समस्या उठान गरिराख्नु भएको छ यसप्रति सरकार चाहिँ कतिको गम्भीर अब भनौँ न संवेदनशील पाउनु भएको छ? के छ सरकारले यो कुराहरू अब सरकारमा नीति निर्माणमा बस्ने अब ब्युरोक्रेसीमा बस्ने उहाँहरूले यो कुराहरू बुझ्नुहुन्छ, बुझ्या हुनुहुन्छ, तर कति परिवेशले गर्दाखेरि समन्वयको अभावले होला कति कुरा लागू हुन्छ, कति कुरा लागू भइरहेको, धेरै कुरा लागू भइरहेको हुन्न। अझ हामीलाई चाहिँ दुःख के लाग्छ भने हामीले यस्तो कुराहरू गरिरहेको हुन्छौँ, हामी यहाँ जीवन मरणको कुराहरू गरिरहेको हुन्छौँ, तर सरकारबाट जुन रेस्पोन्स आउनुपर्ने हो भने रेस्पोन्स प्रष्ट रूपमा आइरहेको हुन्छ पनि भनिँदैन, हुन्न पनि भनिँदैन। अनि हामीले अगाडि कसरी काम गर्ने भनेको हामी के भन्छौँ भने हामीलाई रोग पनि छ, भोग पनि छ र अन्यल पनि छ। के अन्यल भोलि के हुन्छ भन्ने कुरै हामी भन्न सक्दैनौँ। हामी व्यवसाय गर्ने मान्छे त 6 महिना वर्ष दिनको प्लान गरेर गरे हुन्छौँ। हामीले प्लानै गर्न सक्दैनौँ भोलि के हुन्छ भन्ने सरकारी नीतिमा भर पर्ने कुराहरू नीतिगत स्पष्टता भइदिएको खण्डमा हामीलाई अझ सहज हुन्छ काम गर्नलाई, हामीले रिजल्ट ल्याउन अझ सजिलो हुन्छ। हजुर, अब हामी लगभग कार्यक्रमको अन्तमा छौँ। अन्तमा हजुर के भन्न चाहनुहुन्छ? अब पर्यटन क्षेत्रको हाम्रो देशमा धेरै ठुलो त्यसको महत्त्व छ, भूमिका छ र हाम्रो अर्थतन्त्रलाई उगास्नलाई, जुन समृद्धि ल्याउनलाई यसले पर्यटन क्षेत्रले धेरै काम गर्न सक्छ। हामीले प्रकृतिले अब हाम्रो यहाँको परिवेशले हाम्रो पर्यटन विकास गर्न सबै कुराहरू हामीले दिएको छ। हामीले पर्यटन क्षेत्रमा, होटल क्षेत्रमा यति धेरै लगानी गरिसकेका छौँ। हामीले आजको दिनमा झन् 25 लाख हाम्रो पर्यटक, 25 लाख ग्राहकलाई हाम्रो नेपालभरि नै हाम्रो होटल उद्योगले सेवा दिन सक्छ। होटल उद्योग फेरि अब हामी 70 वर्षको इतिहास बोकेको हामी उद्योग हौँ र यो चाहिँ मोस्ट प्रोफेसनली हामी सञ्चालन भइरहेछ। आज संसारको कुनै पनि मापदण्ड, कुनै पनि स्ट्यान्डर्ड भन्दा हामी कम छैनौँ। त्यो हिसाबले गर्दाखेरि यसलाई अगाडि टिकाउनु पर्यो। यत्रो ठुलो लगानी छ देशको यो क्षेत्रमा। अब भन्दाखेरि यसलाई टिकाउनलाई चाहिँ अलिकति रेस्पोन्सिभ भएर सबै क्षेत्रले आफ्नो काम गरिदिएको खण्डमा हामी अगाडि बढ्न सक्छौँ र यसले
देशलाई, जनतालाई, हामी आफै व्यवसायीहरूलाई, हामीसँग काम गर्ने कामदार कर्मचारी सबैले यसमा फाइदा लिन सक्छन् भन्ने हाम्रो भनाइ हो। यसमा हामी त लागि परेकै छौँ। यसमा अब हाम्रो स्टेक होल्डरहरू, सरकार लगायत स्टेक होल्डरहरूले सबैले आफ्नो क्षेत्रमा गरिदिनुपर्ने काम गरिदिनु भयो भने हाम्रो अगाडिका दिनहरू हामी राम्रोसँग प्रभावकारी ढङ्गमा हामीले रिजल्ट देखाउन सक्छौँ। हस्, यहाँको यो समय र संवादको लागि धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले समग्र होटल क्षेत्रमा कोरोनाले पारेको प्रभाव, व्यवसायी, मजदुरका साझा समस्या र होटल क्षेत्रलाई पुनः कसरी चलायमान बनाउन सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्थ्यो होटल सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाहज्यू। अर्को साता फरक अतिथि र प्रस्तुतिका साथ पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।